हेलो, स्वागत छ सम्पूर्ण साथीहरूलाई। आज म तपाईँहरूलाई नेपाली सेनाको दर्जानी चिन्ह अथवा ऱ्याङ्कको बारेमा बताउन गइरहेको छु। हाम्रो नेपाली सेनाको जुनसुकै इक्जाम, तपाईँको चाहे अफिसर क्याडेट होस्, चाहे तपाईँको सिपाही होस्, सैन्य होस्, जुनसुकै पोस्टमा भर्ना खुलिसकेपछि इक्जाममा हाम्रो ऱ्याङ्कको बारेमा अवश्य सोध्छ। नेपाली सेनाको दर्जानी चिन्हको बारेमा सोध्छ, प्रत्येक इक्जाममा सोध्छ। त्यस कारणले आज तपाईँहरूलाई मैले नेपाली सेनाको ऱ्याङ्क सम्बन्धी एउटा पनि कन्फ्युजन नराखिकन सम्पूर्ण कुरा बताउनेछु र यसलाई चाहिँ याद कसरी गर्ने, नेपाली सेनाको दर्जन चिन्ह चाहिँ कसरी चिन्ने, याद कसरी गर्ने, त्यो पनि तपाईँलाई म ट्रिक बताउन गइरहेको छु। एन्ड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अझै पनि भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो रिलेटेड भिडियोहरू हाम्रो यस च्यानलमा आउने गर्दछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सर्वप्रथम साथीहरू, ऱ्याङ्क भन्ने बित्तिकै तपाईँलाई थाहा पाउनुपर्छ, नेपाली सेनामा एउटा अफसर लेभलको ऱ्याङ्क हुन्छ, एउटा चाहिँ अदर ऱ्याङ्क्स भन्ने हुन्छ। म तपाईँहरूलाई डिटेलमा दिने बताउनेछु। फर्स्ट म आफ्नो क्यामेरालाई सानो गर्नेछु। यो ल, यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर के भनेको छ भन्दा नेपाली आर्मी अफिसर ऱ्याङ्क्स भनेको छ। यो भनेको अफिसर भनेको तपाईँको सबभन्दा हायर लेभलको अथवा अधिकृत स्वस्तरको चाहिँ ऱ्याङ्क हो। यो चाहिँ तपाईँलाई पनि थाहा छ होला। एक नम्बरमा यहाँ देख्न सक्नुहुन्छ अफिसर क्याडेट भनेको छ। अफिसर क्याडेट भनेर धेरैलाई साथीहरूलाई थाहा छ होला, तयारी गर्दै पनि हुनुहुन्छ होला। अफिसर क्याडेटको कुनै पनि यहाँनिर देख्न सक्नुहुन्छ, केही पनि चित्र देखाएको छैन, कुनै पनि ऱ्याङ्क हुँदैन तपाईँको, कुनै पनि तपाईँको लागि एउटा कुममा लगाउने किसिमको के पनि हुँदैन। यो भनेको ट्रेनिङ समयमा मात्र तपाईँ भनेको के हो, अफिसर क्याडेट हो। हेर्नुहोस् है, त्यसपछि आउँछ तपाईँको अफिसर क्याडेट पछि त्योभन्दा माथिल्लो ऱ्याङ्कको आउँछ तपाईँको सेकेन्ड लेफ्टिनेन्ट अथवा सहायक सेनानी भन्छौँ। अहिले जुन तपाईँको तालिम भइसकेपछि चाहिँ हाम्रो एउटा यो खुकुरी क्रस भन्ने हुन्थ्यो, यो खुकुरी क्रस चाहिँ तालिम भइसकेपछि चाहिँ लाउँथ्यो भने अहिले 3 वर्षको तालिमले गर्दा चाहिँ डाइरेक्ट तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ। पहिला चाहिँ यो लाउँथ्यो तालिम, 2 वर्षको तालिम भ्याएर भने अहिले चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, अहिले चाहिँ यो लाउने गर्दछ। अब यो तपाईँहरूले यहाँनिर देख्नु भएको छ यो है, यो देखेर तपाईँ कन्फ्युज पनि हुनुहुन्छ होला। यो भनेको तपाईँको दर्जा नै हो, तर तपाईँको चाहिँ यो लेफ्टिनेन्ट दुइटै फरक छ, तर यहाँनिर पहेँलो र चाहिँ रातो देख्नु भएको छ। यो के हो भन्दा तपाईँलाई बाहिरकोलाई सिभिललाई यो भिड्ने दर्जा होइन कि, यो भनेको सम्मानको लागि चाहिँ अनरेबल लेफ्टिनेन्ट भनेको छ, सम्मानको लागि दिइने दर्जा हो। भित्रैको व्यक्तिहरूलाई पनि यो दिइने गरिन्छ भने बाहिर यसको भ्याकेन्सी खोलेर भर्ना हुने चाहिँ हुँदैन। यो भनेको सम्मानको लागि, कसैले राम्रो काम गर्यो भित्र आर्मीमै भने चाहिँ सम्मान स्वरूप चाहिँ दिने, मानार्थको रूपमा दिने चाहिँ एउटा दर्जा हो। त्यसपछि तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ, त्यसपछि हाम्रो आउँछ लेफ्टिनेन्ट, जसलाई हामी उपसेनानी भन्छौँ। यहाँ हेर्नुहोस् है, अब तपाईँलाई यहाँनिर ख्याल गर्नुपर्ने कुरा के छ भन्दा, तपाईँले फर्स्टमा सहायक सेकेन्ड लेफ्टिनेन्ट देख्नु भएको छ, जहाँ चाहिँ हाम्रो के छ खुकुरी क्रस मात्र रहेको छ। हेर्नुहोस् है, खुकुरी क्रस मात्र रहेको छ। अब खुकुरी क्रस हुँदै जाँदा, ऱ्याङ्क बढ्दै जाँदा चाहिँ के कुराहरू डिफ्रेन्स आउँछ हल्का तपाईँले यहाँनिर ख्याल गर्दै जानुहोस्। खुकुरी क्रस छ, एकछिन तपाईँले यो मानार्थ उपसेनानीलाई न काउन्ट नगर्नुहोस्, नहेर्नुहोस् है। त्यसपछि चाहिँ हाम्रो के आउँछ, लेफ्टिनेन्ट अथवा उपसेनानी भन्छौँ। अब सहायक सेनानी सेकेन्ड लेफ्टिनेन्ट र तपाईँको फुल लेफ्टिनेन्ट अथवा उपसेनानी लेफ्टिनेन्टमा के फरक छ भन्दा, एउटा के आएको छ, चन्द्रमा माथि थपिएको छ। हेर्नुहोस् है, एउटा चन्द्रमा थपिएको छ, एक स्टेप माथिको हो, एउटा चन्द्रमा थपिएको छ है। त्यसपछि तपाईँले अर्को ख्याल गर्नुहोस्, त्यसपछि हाम्रो लेफ्टिनेन्ट पछि, अब उपसेनानी पछि हाम्रो के आउँछ, फेरि आयो मानार्थ सहसेनानी। यो पनि तपाईँको के हो, डाइरेक्ट जो पाए त्यसलाई दिँदैन, एकदम महान व्यक्तिहरूलाई मात्र यो दिने गरिन्छ, मैले फेरि पनि भने। त्यसपछि तपाईँको उपसेनानी पछि के आउँछ, हाम्रो क्याप्टेन आउँछ। हेर्नुहोस् है, तपाईँको सेकेन्ड लेफ्टिनेन्टको के थियो, एउटा खुकुरी क्रस मात्र थियो है। अनि त्यसपछि हाम्रो फुल लेफ्टिनेन्टको चाहिँ उपसेनानीको के थियो, हाम्रो यहाँनिर देखाउँछु म तपाईँहरूलाई, तपाईँको एउटा चन्द्रमा थपिएको थियो। हेर्नुहोस् है, अब क्याप्टेनको त्यसपछि फुल लेफ्टिनेन्ट अथवा लेफ्टिनेन्ट पछि हाम्रो के आउँछ, क्याप्टेन आउँछ। क्याप्टेनको चाहिँ के थपिएको छ, यहाँ हेर्नुहोस्, एउटा चन्द्रमा अनि एउटा सूर्य थपिएको छ। अब तर खुकुरी क्रस जहाँको त्यहीँ नै छ। हेर्नुहोस् है, खुकुरी क्रसमा कुनै पनि चेन्ज भएको छैन,
तपाईको सबैभन्दा तलपट्टि जुन हुन्छ एउटा खोकरी क्रस त्यो कहिले पनि चेन्ज हुँदैन तपाईको दर्जा बढ्दै जाँदा खेरि त्यसमा भनेको थपिँदै जान्छ र के थपिँदै जान्छ भन्ने कुरा तपाईले ख्याल गर्नु पर्यो सुरुमा तपाईको थपिने भनेको चन्द्रमा त्यसपछि थपिने भनेको तपाईको सूर्य हेर्नुस् याद गर्नुस् चन्द्रमा थपिन्छ अनि सूर्य थपिन्छ जस अनुसार चाहिँ परिवर्तन हुँदै जान्छ र्याङ्क त्यसपछि फर्स्टमा मैले तपाईलाई भने अफिसर क्याडेटको कुनै र्याङ्क हुँदैन त्यसपछि तपाईको सेकेन्ड लेफ्टिनेन्ट एउटा खोकरी क्रस हुन्छ सेकेन्ड लेफ्टिनेन्ट देखि माथि भनेको एउटा चन्द्रमा थपिन्छ एउटा चन्द्रमा थपिसकेपछि के भयो हाम्रो उपसेनानी भयो लेफ्टिनेन्ट भयो त्यसपछि एउटा चन्द्रमा थपियो त्यसपछि एउटा के थपियो सूर्य थपियो हेर्नुस् है सूर्यमा चन्द्रमा थपिन्छ त्यसपछि सूर्य थपिन्छ भन्ने कुरा दिमागमा राख्नुस् याद गर्नुस् एउटा चन्द्रमा थपियो त्यो भन्दा एक स्टेप माथि भयो र एउटा चन्द्रमा थपेपछि फेरि एक एउटा सूर्य थपिन्छ त्यसपछि हामीले के भन्छौँ त्यसलाई क्याप्टेन भन्छौँ तिनवटा फुली लगाएको तिनवटा चाहिँ खुकुरी क्रस चन्द्रमा र सूर्य भएपछि के हुन्छ हाम्रो तिनवटा भइसकेपछि क्याप्टेन हुन्छ जसलाई हामी क्याप्टेन भन्छौँ र माथि काँधमा चाहिँ तिनवटा चाहिँ फुली थपिसकेपछि चाहिँ अब के हुन्छ यहाँमा चेन्ज आउँछ हेर्नुहोस् जब एउटा मात्र हुन्छ त्यहीमा दुईवटा तिनवटासम्म थपिँदै जान्छ जब तिनवटा फुल हुन्छ त्यसपछि चाहिँ एउटा नयाँ किसिमको चाहिँ बन्छ भन्ने याद गर्नुहोस् तपाईँले जस्तै हाम्रो क्याप्टेन छ सहसेनानी भन्छ क्याप्टेन पछि डाइरेक्ट आएको छ यहाँनिर देख्न सक्नुहुन्छ मेजर यहाँनिर मेजर आएको छ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मेजर भनेको ठ्याक्कै हाम्रो के भयो चेन्ज भयो क्याप्टेनमा के थियो तिनवटा मात्र थियो यहाँनिर मेजर आइगयो मेजर आउने बित्तिकै के भयो यहाँनिर हल्का फरक भयो अब त्यसपछि तपाईँले फेरि याद गर्नुहोस् मेजरमा खुकुरी क्रसमा बिचमा चाहिँ एउटा के भयो खड्ग भन्छौँ हामी यसलाई यो खड्ग चाहिँ आयो हेर्नुहोस् है यो आउने बित्तिकै के भयो मेजर भयो क्याप्टेनभन्दा ठुलो चाहिँ मेजर भयो अब मेजर आइसकेपछि यहाँनिर तपाईँले ख्याल राख्नुहोस् अब फेरि थपिने भनेको अरू केही होइन नयाँ कुरा केही पनि थपिने होइन यहाँ थपिने भनेको फेरि चन्द्रमा थपिन्छ भनेर याद गर्नुहोस् चन्द्रमा थपिन्छ चन्द्रमा थपिएपछि फेरि माथि एउटा सूर्य थपिन्छ चन्द्रमा र सूर्य थपिने काम मात्रै हुन्छ यहाँ तपाईँले ठ्याक्कै याद गर्नुपर्दाखेरि मेजर मेजरभन्दा माथि एउटा खड्ग प्लस एउटा चाहिँ चन्द्रमा थपियो भने कुन दर्जा हो भन्यो भने खड्ग भनेको के हो मेजर हो तपाईँलाई थाहा छ अनि एउटा चन्द्रमा थपिने बित्तिकै मेजरभन्दा एक स्टेप माथि हो भन्ने बुझ्नुहोस् र एउटा खड्ग अनि चन्द्रमा थपियो चन्द्रमा थपिने बित्तिकै के भयो तपाईँको लेफ्टिनेन्ट कर्नेल भयो अथवा प्रमुख सेनानी भनेर भन्ने गर्छौँ माथिको मेजर सेनानी मेजरभन्दा माथि प्रमुख सेनानी त्यसपछि चाहिँ एउटा चन्द्रमा थपिने बित्तिकै मैले के भनेको थिएँ एउटा सूर्य थपिन्छ चन्द्रमा थपिसकेपछि सूर्य थपिन्छ जसलाई हामी महासेनानी अथवा कर्नेल भन्छौँ अब फेरि यहाँ अर्को पोइन्ट के छ भन्दा यहाँ हेर्नुहोस् है तिनवटा फुलफिल भइसकेपछि तिनवटा फुलफिल भइसकेपछि अब नयाँ किसिमको बन्छ भनेर म तपाईँलाई भनेको थिएँ हेर्नुहोस् है अब भनेको तपाईँको के हुन्छ नयाँ किसिमको बन्छ यहाँनिर देख्न सक्नुहुन्छ सहायक रथी हाम्रो नयाँ किसिमको के आयो यसलाई चाहिँ हामी धानको बाला भन्छौँ तर जुन यो खुकुरी क्रस छ खुकुरी क्रस चाहिँ तपाईँको कहिले पनि हट्दैन जहाँको त्यहीँ नै हुन्छ तलपट्टि के थपियो धानको बाला थपियो तिनवटा हुने बित्तिकै नयाँ कुरा चेन्ज हुन्छ भन्ने बुझ्नुहोस् र धानको बाला थपिसकेपछि हामी धानको बाला जति पनि थपिएको छ जुनसुकै दर्जामा थपिन्छ त्यसलाई चाहिँ हामी रथीबिन्द भन्छौँ जसले चाहिँ लास्टमा रथी लागेको हुन्छ यो धानको बाला र एउटा खुकुरी क्रस रह्यो भने हामी त्यसलाई सहायक रथी भन्छौँ वा ब्रिगेडियर जनरल भन्छौँ त्यसपछि थपिने भनेको नयाँ कुरा केही होइन चन्द्रमा थपिन्छ चन्द्रमा थपिने बित्तिकै सहायक रथीपछि हाम्रो आउँछ उपरथी जति पनि धानको बाला छ सबै रथी हुन् तर तपाईँले चिन्नु पऱ्यो केही पनि छैन भने सहायक रथी सहायकको रूपमा काम गर्ने भयो र एउटा चन्द्रमा थपियो भने उपरथी हुने भयो सहायकभन्दा थोरै माथि हुने भयो र फेरि थपिने भनेको सूर्य हो नयाँ कुरा केही थपिँदैन अनि सूर्यमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ लेफ्टिनेन्ट जनरल अथवा रथी मात्र भयो अब तिनवटा भयो हेर्नुहोस् है यहाँ पनि फेरि तिनवटा भयो हेर्नुहोस् है तिनवटा हुने बित्तिकै फेरि एउटा नयाँ किसिमको बन्छ भनेको थिएँ मैले वा तिनवटा हुने बित्तिकै जस्तै क्याप्टेनको दर्जा तपाईँले सम्झिनुहोस् क्याप्टेनमा तिनवटा हुने बित्तिकै के आएको थियो बिचमा एउटा खड्ग आएको थियो र यहाँ पनि के आउँछ तपाईँको ल यहाँ हेर्नुहोस् यहाँ पनि एउटा खड्ग आयो रथी आउँछ रथीभन्दा माथि के आउँछ तपाईँको त सिओएएस जनरल भन्छ सिओएएसको फुल फर्म चिफ अफ द आर्मी स्टाफ अथवा महारथी अथवा प्रधान सेनापति अथवा चिफ साहब जे पनि भन्छौँ यहाँनिर देख्न सक्नुहुन्छ बिचमा खड्ग नयाँ आएको छ धानको बाला छ यति कुरा चाहिँ तपाईँले थाहा हुनु पऱ्यो भनेको के हो हाम्रो अफिसर ऱ्याङ्कहरू हो त्यसपछि हाम्रो
अरु जति सुकै दर्जाहरु हुन्छ त्यसलाई हामी ओदर र्याङ्क्स भन्ने गर्छौ ओदर र्याङ्क्समा एकजना फलोअर्स पर्छ फलोअर्स भनेको तपाईलाई थाहा छैन भने अरु विभिन्न किसिमको कामहरु गर्ने बन्दोबस्तको कामहरु गर्ने खाना पकाउने देखि लिएर तपाईको जुत्ता सिलाउने कपाल काट्ने यो सबै चाहिँ हाम्रो फलोअर्समा पर्छ र यहाँ नि यसको प्राइभेट सिपाईको पनि कुनै पनि दर्जा हुँदैन तपाईले फुली सुली के पनि देख्नु हुन्न सिपाईको एउटा जस्ट युनिफर्म मात्रै हुन्छ त्यसपछि तपाईको अनि आउँछ यहाँ नि देख्न सक्नुहुन्छ लेस कॉर्पोरल भन्छ प्युट भन्छौ हामी जसको चाहिँ काँधमा चाहिँ एउटा तपाईको यो धरको एक धरको हुन्छ त्यसपछि हाम्रो अमलदार कॉर्पोरल आउँछ कॉर्पोरलको दुईटा धरको रहन्छ हेर्नुस् है दुई धरको रहन्छ तपाईलाई परीक्षामा सोध्न सक्छ एउटा धरको काँधमा भएकोलाई के भनिन्छ भनेर सोध्यो भने लेन्स कॉर्पोरल अथवा प्युट दुईटा भएकोलाई अमलदार प्युट अमलदार त्यसपछि हाम्रो आउँछ हलदार तीनटा भएको हलदार हुन्छ चाहे त्यो पुलिसमा होस् आर्मीमा होस् सशस्त्रमा होस् जसलाई चाहिँ हामी हलदार भन्छौ हलदार भनेको के हो सर्जेन्ट हो तपाईको अनि त्यसपछि यहाँ नि देख्न सक्नुहुन्छ हलदार पछि आउँछ वारेन्ट अफिसर सेकेन्ड क्लास अब नेपाली सेनामा अर्को तपाईले थाहा पाउनु पर्ने भनेको यो हलदार भन्दा माथिल्लो दर्जा एउटा स्टाफ पनि हुन्छ है हलदार भन्दा यो स्टाफ भनेको चाहिँ यो हलदारको जुन तपाईले यहाँ नि देखि सक्नु भएको छ देखिराख्नु भएको छ हलदारको यो जुन र्याङ्क छ यो भन्दा यत्ना निर हो यहाँ माथि निर चाहिँ तपाईको यो सूर्य सरी यो चन्द्रमा आएर चाहिँ बस्छ वा कसैले सूर्य चन्द्रमा मात्र लगाउँछ यो तपाईले पछि बुझ्नु हुन्छ त्यसलाई पनि सलाम गर्दैन तर यो हाम्रो यहाँ नि छ वारेन्ट अफिसर सेकेन्ड क्लास भनेको छ जुन चाहिँ जम्दार हो यहाँबाट चाहिँ नेपाली सेनामा चाहिँ सलाम गर्ने अथवा सलामीको हकदारहरू हुन्छ नि यहाँबाट चाहिँ सम्पूर्ण यो र्याङ्कदेखि माथिका व्यक्तिहरूलाई चाहिँ सलाम गर्नुपर्छ ल हेर्नुहोस् त्यसपछि आउँछ वारेन्ट अफिसर सेकेन्ड क्लास जम्दार आउँछ जम्दारपछि तपाईँको सुबदार आउँछ ल हेर्नुहोस् यहाँ पनि थपिने भनेको त्यही हो चन्द्रमा आयो तपाईँको सूर्य आयो चन्द्रमा आयो त्यसपछि चन्द्रमा सूर्य दुबी आयो जसलाई चाहिँ सुबेदारपछि प्रमुख सुबेदार भन्ने हुन्छ प्रमुख सुबेदारको चाहिँ दुईवटा हुन्छ तपाईँको चन्द्रमा पनि हुन्छ सूर्य पनि हुन्छ यहाँसम्म तपाईँको अदर र्याङ्क्समा पऱ्यो भने योभन्दा माथिपट्टि अनेको अफिसर क्याडेट हो जुन चाहिँ तपाईँको अफिसर लेभलमा पऱ्यो अफिसर क्याडेट भनेर भन्छ साथीहरू हस् त साथीहरू तपाईँहरूलाई यो इन्फर्मेसन कस्तो लाग्यो नेपाली सेनाको दर्जाने चिन्ह भनेको एकदम आवश्यक कुरा हो तपाईँहरूलाई थाहा हुनुपर्छ प्रिपरेसन गर्दाखेरि पनि अवश्य एक नम्बरको एउटा नम्बरको क्वेसन चाहिँ यसबाट अनिवार्य रूपमा हालेको हुन्छ त्यस कारण यो तपाईँहरूलाई भिडियो बनाएर मैले लिएको छु तपाईँहरूलाई भिडियो मन पऱ्यो इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दा अर्को भिडियोमा अवश्य भेट हुनेछु आजको भिडियो भने बिदा हुन्छु ओके बाई बाई tere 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 tere